अर्को नानी बाबुले मिठो मिठो चिज खाइरहेको देख्दा त्यो नानी बाबुहरूलाई पनि त खाने मन लाग्थ्यो होला। अरू त बाबाले गाली गर्छ भनेर माग्दैन, दुध चाहिँ माग्छ, अनि पैसा हुँदैन, अनि त्यत्तिकै टार्छु। रातो दालमा झोल हाल्यो, खुवायो, 10 रुपियाँको एक मुठा साग ल्यायो, बिहान बेलुकालाई झोल हालेर खुवायो। बाबाले चाहिँ कहिले हामीलाई भन्नुभएको थिएन क्या त्यस्तो कुरा होइन। आज बाबाले भन्छ रुन मन लाग्यो, कहिले भन्नुहुन्न थियो। त्यस्तो दुःख भएको कहिले त कोहीसँग 500, कोहीसँग 1000, कोहीसँग 200, कोहीसँग 100 गर्दै ऋण मागी छोराछोरीलाई राखियो। भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो डुबी जाने घाम जस्तै हो। पोहोर पनि हामीले 5-5 किलोको दर लिएर हात ल्याएर पनि खायौँ। मेरो बाबा मम्मी हुनुभएको भए सबै साथीहरू अहिले गाउँ गइरहनु भएको छ, क्या त मेरो घर भइदिएको भए म पनि जानु पाउँथेँ होला भनेर सोचिरहेको छु। कहिले कहीँ लाग्छ सबैको जिन्दगीमा सफलता आउँछ, मेरोमा कहिले सफलता आउँदैन। सायद मेरो जिन्दगीको नामै असफलता होला। म 3 कुनेको पुलमुनि मर्न गएको थिएँ। सबैभन्दा ठुलो कुरो म म्युजिकमा नलाग्नु पर्ने थिएछ। मर्नभन्दा अगाडि यति मात्रै मेरो दिमागमा आयो, म असफल स्टुडेन्ट, म असफल श्रीमान, म असफल छोरा, म असफल बाउ। यति बेला देशमा चारैतिर निषेधाज्ञा जारी छ। जनता रोगले भन्दा भोकले मर्ने अवस्था सिर्जना भएको छ। दर्शकबिन हाम्रो यात्रा काठमाडौँको नयाँ बानेश्वरदेखि मनमाइजूको लोकतान्त्रिक चोकसम्मको थियो। यति बेला क्यामेरामा नवीन सिग्देल, नवराज तिमिल सेना, जीवन टन्डन, इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेल र क्यामेराम्यान एडिटर दीपक घिमिरे झापाको यात्रामा हुनुहुन्छ। यतिखेर उहाँहरूको अनुपस्थितिमा पनि हामीले इन्द्रेणीको यात्रालाई निरन्तरता दिने अभिष्ट बोक्यौँ। साथै कार्यालयमा रहेर अनवरत रूपमा काम गरिराख्नुभएका सम्पूर्णलाई हामी यहीँबाट सम्झिन चाहन्छौँ। कलाकार राज्यको एक अभिन्न अङ्ग हो। उनीहरू आफ्नै मनको पीडा र परिस्थितिलाई हेरेर गीत मार्फत ढाल्ने गर्दछन्। कलाकारिता क्षेत्रमा थुप्रै चुनौतीहरू पनि छन्। ती चुनौतीहरूलाई सामना गर्दै जाँदा सफलता पनि मिल्ने गरेको छ। तर चुनौतीहरूको सामना गर्दा गर्दै पनि विडम्बना ती कलाकारले सफलता नमिलेको तितो अनुभव पनि भोग्नु परेको छ। कलाकारिता क्षेत्रमा अनवरत रूपमा सङ्घर्ष गर्दा गर्दै पनि जस पाउन सकेका छैनन् ती कलाकारले। कोही त्यस्ता कलाकार छन् कि जहाँ बिहान बेलुका हात मुख जोड्न पनि हम्मे छ उनीहरूलाई। झन् त यो कोरोना महामारीले कलाकारको जीवन अस्तव्यस्त बनाइदिएको छ। कलाकारिता क्षेत्रमा अनवरत रूपमा सङ्घर्ष गर्दा गर्दै पनि सफलता प्राप्त गर्न नसकेका एक पात्र हुन् नारायण राई। पिता कृष्णमान राई र माता रामलक्ष्मी राईको कोखबाट विक्रम सम्वत 2045 सालमा जन्मिनुभयो नारायण राई। नारायण राई अगाडि 2वटा दाइहरू हुनुहुन्छ। उहाँ परिवारको तेस्रो सन्तान हो। उहाँभन्दा पछाडि एउटा भाइ हुनुहुन्छ। उहाँको जन्मघर ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिकामा हो। ओखलढुङ्गा जिल्लामा जन्मिनु भएको नारायण राई सानैदेखि मेहनती र परिश्रमी हुनुहुन्थ्यो। नारायण राई एक सामान्य परिवारको छोरा हुनुहुन्छ। उहाँको बुवा गर्भैमा टुहुरो हुनुभएको थियो। अर्कैका गोठमा बसेर अर्कैको काम गरेर उहाँको बुवा पनि हुर्किनुभयो। उहाँको बुवाले मजदुर गरेर ल्याएको एक मुठी अन्न बाँडेर खानु पर्थ्यो। उहाँहरूले कहिलेकाहीँ भोकै पनि बस्नु पर्थ्यो। नारायण राईको यो बालापनको जीवन ओखलढुङ्गामै घाँस दाउरा उकाली ओह्राली गरेर बित्यो। हजुरलाई स्वागत छ। धन्यवाद दीपक भाइ र सम्पूर्ण दर्शकबिनहरूलाई नमस्कार र इन्द्रेणी परिवारलाई पनि एकदमै नमस्कार। हजुरको जन्मघर ओखलढुङ्गा हो। ओखलढुङ्गा कुन ठाउँ? मानेभन्ज्याङ गाउँपालिका। बाल्यकाल जीवन
त्यतै बित्यो। हजुर त्यतै बित्यो र त्यसपछि चाहिँ म अलि ठुलो भएपछि काठमाडौँ आएको हो। ओखलढुङ्गा जन्मिनुभयो। ओखलढुङ्गा रहँदा हजुरको बालापन कस्तो रह्यो? त्यही हो, सबैले भन्नुहुन्छ घाँस दाउरा गर्ने, उकाली ओह्राली गर्ने। एकदमै धेरै परिवारहरू हामी जहिले पनि वर्षमा एउटा कपडा, नाङ्गो खुट्टा, ती उकाली ओह्रालीहरू र ती नाङ्गो खुट्टा शीतको बेला तुसारोको बेला हिँड्न पर्ने, घाँस बोक्नु पर्ने, बिहान बेलुकी दिउँसो स्कुल जानुपर्ने, त्यसरी नै जस बिते भनौँ। सायद ती गाउँ पाखा पखेराहरू खाली खुट्टाले धेरै चारेर होला, ती फुटेका खुट्टाहरूले चारेर होला। मलाई सबैभन्दा धेरै गाउँको माया लाग्छ, एकदमै लाग्छ। नारायण राईको बुवा मम्मीहरूले के गर्नुहुन्थ्यो होला त्यति बेला, नारायण राईले त्यो दुःख भोग्दाखेरि भन्ने होला नि, यसलाई कसो लिनुहुन्छ? त्यही हो, गाउँको बाबा चाहिँ गर्वमै टुराउनु भएको रे, अनि अर्काको घरमा गोठाला बसेर हुर्किनु भएको रहेछ। एकजना को हामी 7 भाइ र एउटा दिदी, 8जना परिवार। त्यही किसान हुनुहुन्थ्यो। अब सबैजना त्यस्तै अब बिहान बेलुका छाक टार्नको लागि मुस्किल थियो। बाबा एकदमै जहिले पनि अर्काकोमा कति दिनको 4 माना दिन्थे त्यो टाइममा धान होइन, अनि घरमा ल्याएर कुट्दाखेरि जम्मा 2 माना चामल हुन्थ्यो। त्यसमा बनी गर्न जानुहुन्थ्यो र हाम्रो घर ओखलढुङ्गा र ओखलढुङ्गाबाट उदयपुर जिल्ला हुँदै धनुषा जिल्लासम्म भारी बोक्न आउनुहुन्थ्यो बाबा। अनि आमा घरको काम गर्नुहुन्थ्यो, हामी अनि त्यही हो बारीको काम गर्थ्यौँ, स्कुल जान्थ्यौँ। हजुरले बुवालाई देख्न पाउनुभयो कि नै? बाबा बित्नु भएको त भर्खरै हो, अनि मम्मी चाहिँ अलि पहिले बित्नु भएको हो। मम्मी चाहिँ बुवा मम्मी नहुँदाको पीडा। सबैभन्दा ठुलो कुरो यो कोरोनाको कहर छ। सबै साथीहरू गाउँ गइरहनु भएको छ। अनि म के सोच्छु भने अब जब मम्मी बित्नुभयो त्यसपछि बाबा पनि अब आफ्नो जोडी गएपछि एकदमै सत्तालता छोड्नुभयो। त्यसपछि जिम्मेवारी धेरै भए, अनि दाइहरूको पनि बिहे भइसकेको थियो। दाइहरू पनि अलिक सानै भएर होला, सानैमा बिहे भएको, सानै भएर होला, आफ्नो आफ्नो दुःख गर्नुहुन्थ्यो र ती जिम्मेवारीहरू मैले वहन गर्दै गएँ। अब सानो भाइहरूलाई जतिलाई सके जे जति कपडा लगाइदिने, अनि पढाइदिने, कपीहरू किनिदिने, त्यस्तो गर्दा गर्दै मैले कतिखेर आफू जवान भएँ, कतिखेर आफ्नो टिनेज अवस्था गुमाएँ, कतिखेर आफ्नो जवान भएको उमेर ढल्किँदै गयो, त्यो थाहै पाइनँ। अहिले मम्मी बित्नु भएको पनि थुप्रै भइसक्यो र बाबाको पोहोरको साल यो लकडाउन सकेभन्दा अगाडि मैले सकेको हौँ, हामीले पर्खिसकेका हौँ। सायद मेरो भाइहरू बिहे गरेर नछुट्टेको भए, मेरो बाबा मम्मी हुनुभएको भए, सबै साथीहरू अहिले गाउँ गइरहनु भएको छ। क्या त मेरो घर भइदिएको भए म पनि जानु पाउँथेँ होला भनेर सोचिरहेको छु। पढेर ठुलो मान्छे बन्ने सपना थियो नारायण राईमा, तर त्यो सपना सबै चकनाचुर भयो। उहाँ कक्षा 8मा पढ्दा पढ्दै घरको गरिबी र दुःखलाई देख्न नसकेर बिचैमा छाड्नु पर्यो। ओखलढुङ्गाबाट च्यातिएको हाफ प्यान्ट र खाली खुट्टामा काठमाडौँ होमिनु भयो। तर उहाँको त्यो यात्रा उद्देश्यविहीन थियो। काठमाडौँ होमिने क्रममा उहाँ मात्रै 10 वर्षको हुनुहुन्थ्यो। नाबालक 10 वर्षको उमेरमा काठमाडौँ झर्दा कति दुःख झेल्नुभयो होला उहाँले। घरको कमजोर आर्थिक स्थिति र गरिबको दरदरताले थिचिएको जीवनलाई शान्ति दिन काठमाडौँ होमिनुभयो। हेरौँ उहाँको भोगाई। हाम्रो पहाडी जिल्लाहरूमा त्यतिखेर पढ्नको लागि निकै समस्याहरू थिए, अनि त्यो समस्याको ले गर्दाखेरि मैले पढ्न पाइनँ। अनि त्यसपछि मैले बाबा मम्मीलाई घुर्काएर काठमाडौँ छिरेको थिएँ। अनि त्यसपछि बिस्तारै म म्युजिकतिर लाग्ने, गीत गाउन सुरु गरेको हुँ। पहिले चाहिँ मेरो केही पनि त्यस्तो उद्देश्य नै थिएन। मैले काठमाडौँ आएर 80 रुपियाँमा ज्यामी काम गर्थेँ, अनि त्यही 80 रुपियाँ पनि आफूले खाएर यताउति गरेर घरको लागि म खर्च जुटाउँथेँ। अब त्यही उद्देश्य नै थिएन मेरो। कस्तो खालको दुःख झेल्नु? म काठमाडौँ आउने बेलासम्म चाहिँ मैले यस्तो प्यान्ट पनि लाएको थिएन, यत्रो इन्जारवाला कट्टु सर्ट नै लाउने चलन थियो त्यतिखेरसम्म। काठमाडौँ आउने बेलासम्म मैले एउटा प्यान्ट, एक जोर चप्पल पनि लाएको थिइनँ। म काठमाडौँ खाली खुट्टा आएको हुँ
र आएपछि चाहिँ अनि दाइ भाउजूले अब जे भए पनि यहाँ अब राम्रैसित बस्नुभएको रहेछ। अनि उहाँहरूले नै अनि यताउति गरिदिनु भयो। 1 महिना जति उहाँहरूसँग बसेँ। मैले झ्यामी काम गर्न सुरु गरेँ। अब यो घरको कामहरू गर्ने, इँटा बोक्ने, बालुवा बोक्ने, अब सिमेन्टी र बालुवा घोल्ने त्यस्तो काम गर्थेँ। अनि त्यसपछि अर्काकोमै बस्थेँ। अनि दाइको बिहे भइसकेको थियो एउटा दाइको। एउटा दाइ गलैँचा कारखानाभित्र बस्नुहुन्थ्यो। उहाँकोमा चाहिँ साउले बस्न नदिने रहेछ बाहिरको मान्छे। म अनि एकजना मैले एकदमै मिस गर्छु, लालबल्दी कि ढल्केबर भन्नुभएको थियो एकजना दिदी, नानो माया भन्ने दिदी। उहाँसँग चाहिँ उहाँहरूकोमा मैले महिनाको 1000 रुपियाँ खानाको तिरेर बस्थेँ। 18 वर्षसम्म कलाकारिता क्षेत्रमा अनवरत रूपमा सङ्घर्ष गर्दा पनि सफल हुन नसकेको तितो अनुभव छ उहाँसँग। उहाँ भन्नुहुन्छ, आफूले राहत बाँड्नु पर्नेमा आफूले नै मागेर खाइरहनु परेको छ। त्यति बेला 80 रुपियाँ ज्यालामा काम गर्न सुरु भएको नारायण दाइ, कहिलेकाहीँ लाग्दैन जिन्दगीमा म चाहिँ कहिले सफल हुन्छु या सफल हुन्न? हजुरले कहिलेकाहीँ सोच्नु भएको छ कि छैन? मैले सायद म सफल भएन र सफल म कहिले हुने भनेर ती कुराहरू लेखाजोखा नगरेर नै होला। मैले दोहोरी साँझमा गाउन थालेको 18 वर्ष हुन्छ, यतिका वर्ष पुग्यो। अनि मैले रेकर्डिङमा गाउन थालेको चाहिँ अस्ति मङ्सिरले 16 वर्ष पुगेर यति आयो, अब 17 वर्ष पुग्छ। त्यही भएर नै सायद समय गएको थाहै पाइन होला। अहिले एकदमै दुःख लाग्छ, चल्न सकिएन होइन। आफूभन्दा पछिका भाइ बहिनीहरू आएर चल्नुभयो। अहिले यस्तो बेलामा उहाँहरू राहत बाँडिरहनु भएको छ। अब पोहोरको पनि 9 महिना काम बन्द भयो। पोहोर पनि हामीले 5-5 किलोको दरले राहत ल्याएर पनि खायौँ। अब यसपालि पनि यस्तो अवस्था छ। सायद मलाई एकदम दुःख लाग्छ यी बेला चाहिँ। सब आफूभन्दा भाइ बहिनीहरूले राहत बाँडिरहनु भएको छ, म राहत थापेर खाइरहेको छु। जीवन एक कठिन यात्रा हो, एक सङ्घर्ष हो, जीवन चुनौती पनि हो। कठिन यात्राको बावजुद पनि उहाँ विवाहको बन्धनमा बाँधिनु भयो। उहाँको काँधमा थप जिम्मेवारी थपियो। हजुर काठमाडौँमा सङ्घर्ष गर्दा गर्दै हजुरको बिहे चाहिँ कहिले भयो? मम्मी बितेपछि मैले बाबालाई बिहे गरिदिन चाहन्थेँ। अनि त्यसपछि एकदमै म जिद्दी गरेर प्राय अनि मम्मीको काम सके बित्तिकै म काठमाडौँ आएर भागेर आएर बसेको थिएँ। अनि मैले किनभने हामी थुप्रै दाजुभाइ भए पनि बाबालाई बिहे गरिदिनुपर्छ भन्ने मनसायले म काठमाडौँ भागेर बसेको थिएँ। अनि मैले नगर्ने सम्झेर बाबाले भाइलाई बिहे गरिदिनु भयो, नाबालक भाइलाई। भाइ पनि इन्डिया गयो। त्यसपछि मैले बिहे गरेको चाहिँ अहिले 14 वर्ष पुगेर 15 लाग्यो। नानी बाबुहरू कति हुनुहुन्छ हजुरको अहिले? मेरो 2टा नानी बाबु छन्। कति वर्षको हुनुभयो? ठुलो चाहिँ 13 वर्षको छ अनि सानो चाहिँ 7 वर्षको छ। सानैदेखि उहाँ गीतहरू गाउनुहुन्थ्यो। 58 सालमा आमाको स्वर्गवास भयो। उहाँ झन् दुखी हुनुभयो। आमा गुमाउनुको त्यो पीडालाई भुल्न उहाँले विक्रम सम्वत 2060 सालदेखि लाइभ दोहोरीबाट आफ्नो कलाकारिता यात्रालाई शुभारम्भ गर्नुभयो। मैले गाउन त बच्चैदेखि गाउँथेँ। म जबदेखि मलाई पनि थाहा छैन, आमाले भन्नुहुन्थ्यो यसरी यसरीहरूले गीत गाउँथ्यो भनेर हँसाउनुहुन्थ्यो। 4-5 वर्षदेखिको कुरा याद छ। त्यहाँदेखि म लगातारै गीत गाउँथेँ। तर गाउँछु भनेर लागि परेको चाहिँ अनि मेरो मम्मी बितेर म बाटोमा घर जाँदै थिएँ। अनि मेरो त्यस्तो निर्णय लिएँ मैले होइन। अनि बाटोमा कटारी भन्ने ठाउँ पुगेपछि हाम्रो उता गाउँतिर जाने गाडी छुट्छ, कटारीसम्म एउटा गाडीले लान्थ्यो अनि त्यहाँबाट अर्को गाडी छुट्थ्यो। अहिले चाहिँ एउटा गाडी सिधै जान्छ, सोलुसम्मै जान्छ। त्यो कटारीमा गाडी चढेपछि कुन्ती मोक्तान दिदीको गीत बजेको थियो, भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो। मम्मी बितेर गएको तोडमा मैले त्यतिखेर चाहिँ यस्तो गीत सङ्गीत भन्ने त यस्तो बेलामा यसरी गीत सङ्गीतले त मनभित्र यसरी टेरा जमाउँदो रहेछन्। यस्तो यस्तो गीत सुन्न पाइँदो रहेछ कतै आफ्नो दुःख पीडा परेको बेलामा म पनि गाउँछु भनेर त्यतिखेर निर्णय लिएको हुँ मैले। अनि त्यसपछि लाइभ दोहोरी गाउनको लागि पनि मैले धेरै सङ्घर्ष गरेँ। हाम्रोमा त लाइभ दोहोरी भन्ने त सुनिँदैन थियो त्यतिखेर। अहिले पनि दोहोरी गीतहरू लाइभ दोहोरी त्यति सुनिँदैन, दोहोरी गीतहरू केही सुनिन्छ। त्यसपछि लाइभ दोहोरी गाउनको लागि मैले काठमाडौँहरूको प्रत्येक मेला लाग्ने ठाउँ, हाम्रोतिर मेला भन्छन्, जात्रा लाग्ने ठाउँमा चाहिँ गीत गाउन दोहोरी सिक्नलाई हिँड्थेँ। अनि त्यतिखेर मेरो अब अहिले पनि अवस्था यस्तो छ। त्यतिखेर अनि कपडाहरू पनि थिएन। अनि
मेरो ठुलबाबाको छोरा मकर राई भन्ने हुनुहुन्छ, उहाँहरूले मेरो लुगा लाएर जा भन्नुहुन्थ्यो, उहाँको लुगा लाएर हिँड्थेँ। उदयपुरको विष्णु राई भन्ने दाइ हुनुहुन्थ्यो, अहिले धेरै भयो उहाँहरूसँग भेट नभएको। उहाँले चाहिँ अनि गाडी भाडाहरू चिया खाऊ है भनेर 10-20 रुपियाँ दिनुहुन्थ्यो। त्यसरी म लाइफ दोहोरी गाउन सिकेको हुँ मैले चाहिँ। स्वर्गीय आमालाई सम्झिएर हजुरले त्यति बेला नै कुन्ती मोक्तानको गीतलाई सम्झिनु भएको रहेछ। वरिष्ठ गायिका कुन्ती मोक्तानज्यूको आवाजमा रहेको अनि शिलाबहादुर मोक्तानको सङ्गीत। भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर। बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। धन्यवाद। विक्रम सम्मत 2075 सालमा बुवालाई गुमाउनु पर्यो उहाँले। आमा र बुवा दुवै गुमाउनु पर्दा सबैभन्दा कालो दिन त्यो नै भयो नारायण राईको लागि। हजुरको जिन्दगीमा सबैभन्दा कालो दिन कुन थियो? हामी विभिन्न ठाउँमा हामी मन्दिर धाउँछौँ, कहिले मनोकामना पुग्छौँ होइन। हामी विभिन्न ठाउँ जान्छौँ, कहिले गोर्खा कालिका पुग्छौँ, कहिले पूर्वको पाथिभरा पुग्छौँ। जहाँ पुगे पनि हामी भगवान खोज्न पुग्छौँ, तर हाम्रो भगवान चाहिँ घरमै हुन्छन्। अनि ती भगवान भनेको आमा बाबु हुन्। म सबैभन्दा दुःखी आमा बित्दा भएको थिएँ भने, अनि बाबा बित्दा, अनि अहिले अब अहिलेको अवस्था त्यस्तै दुःख लाग्छ। म पनि अब बाउ भइसकेँ, मेरो छोराछोरी ठुलो हुँदैछन्। यस्तो बन्दाको बेला होइन एकदमै गाह्रो अवस्था छ। त्यस्तो अवस्था हुँदा देशभरि निषेधाज्ञा छ, बाहिर कमाइ खाने ठाउँ छैन, भएको जागिरी पनि धरापमा छ, गाह्रो छ। यति बेला के गरिराख्नु भएको छ हजुर? पोहोर पनि 9 महिना काम बन्द भयो। अनि त्यतिखेर पनि 9 महिनामा कोहीसँग 500, कोहीसँग 1000, कोहीसँग 200, कोहीसँग 100 गर्दै ऋण मागी अनि छोराछोरीलाई राखियो। छोराछोरीले खाने माग्छन्, अझ कुट्दै अझ गाली गर्दै राखियो। अहिले पनि यस्तै बेला छ। अनि मैले अलिअलि फर्निचर सम्बन्धी काम जाने थिएँ, अनि म त्यही फर्निचर सम्बन्धी पनि काममा जान्थेँ। दिनमा यसो त्यही 200-250 हुन्थ्यो। अनि त्यही पनि त्यहाँ वरिपरिको मान्छे थुप्रैजना मऱ्यो कोरोनाले। जनता रोगले भन्दा भोकले मर्ने अवस्था आइरहेको बेला नारायण राई पनि त्यो भोकबाट अछुतो हुन सक्नु भएन। छोराछोरीले मिठो मिठो खाना खोज्दा मन कुडिएर आउँछ उहाँको। हजुरको त नानी बाबु सानो हुनुहुन्छ, जस्तो अरूको नानी बाबुले मिठो मिठो चिज खाइरहेको देख्दा त्यो नानी बाबुहरूलाई पनि त खाने मन लाग्थ्यो होला। हजुरको नानी बाबुहरूले हजुरलाई भन्नुभयो कि नै यो कुरा? अरू त बाबाले गाली गर्छ भनेर माग्दैन, मैले भित्र त मन एकदम दुख्छ, बाहिर एकदम गाली गर्छु। अनि दुध चाहिँ माग्छ, अनि पैसा हुँदैन, अनि त्यत्तिकै टार्छु। पोहोर पनि कोहीले खोले खुवाएर राखेको, अनि रातो दालमा झोल हाल्यो खुवायो, 10 रुपियाँको 1 मुठा साग ल्यायो, बिहान बेलुकालाई झोल हालेर खुवायो। त्यसरी खुवायो पोहोर पनि, अहिले पनि त्यसै गरिरहेको छु। अब बानी पनि भइसक्यो छोराछोरीलाई पनि गाली गर्दा। अनि दुःख त लाग्छ नि, बाबाआमाको पीडा बाबाआमालाई नै थाहा हुन्छ। कलाकारका थुप्रै सङ्घ संस्थाहरू छन्, कलाकारको हक हितको निमित्त बोल्ने नियमन निकायहरू पनि छन्, तर ती निकायहरूले आफूलाई सहयोग नगरेको उहाँको गुनासो छ। 17-18 वर्ष कलाकारिता क्षेत्रमा अनवरत रूपमा लाग्नुभयो। कलाकारको नियमन निकायहरू छ, जस्तै कलाकारको हक हितको निमित्त बोल्ने निकायहरू छन्, कलाकार सङ्घ संस्थाहरू छ, त्यहाँबाट हजुरलाई केही सहयोग आएन? प्रतिष्ठान त खै अब म नचलेको हुनाले होला, कसैले नचिनेर होला, ती कतिलाई थाहा नभएर पनि होला, धेरैजना गाउँ गइरहनु भएको छ नि त। मैले त जे गरेँ, अब अलि मेरो बच्चाहरू नजन्मिँदै सानो हुन्जेल भाइहरूको लागि गरेँ, घरको लागि गरेँ,
भाइहरू हुर्के, छुट्टिहाले। अनि अब छुट्टिएपछि कान्छा भाइको नाममा छ घर। अनि मेरो घर बनाउन सकेको छुइनँ, कसको घरमा लगेर राखिदिनु उहाँहरूलाई त्यो थाहा नभएर पनि होला कि अब के थाहा, हाम्रो नेताहरू र प्रतिष्ठान उस्तै हो कि। अनि अहिले चाहिँ अब सधैँभरि यस्तै हुने रहेछ। अब चल्न पनि सकिएन। अब हामीले त जति गाउन सके पनि, जस्तो गीत बनाए पनि हामीलाई लगानी गरिदिने मान्छे पनि हुँदैन। त्यही भएर पनि यस्तो भइरहेको होला। यो निषेध आज्ञामा सबै आफ्नो आफ्नो घर जानुभयो, गाउँमा जानुभयो, यहाँ सबै बन्द भयो, हजुर किन जानु भएन घरमा? भाइहरू सबै छुट्टेर बसेका छन्। अब आफ्नो घर बनाउन सकेका छैन। अब भाइहरूलाई कति त होइन, भाइहरूलाई बिहे गरिदिँदाखेरि घरको अलिअलि खर्च अलिक बढी मैले नै हालेर गरे हो। त्यो ऋणहरू पनि कति बाँकी छ। बाबाको बर्खीको ऋण पनि बाँकी छ, घर बनाउन सकेका छैन। त्यही भएर अनि गएर कसकोमा बस्ने म? सधैँभरि राम्रो सम्बन्ध हुँदैन। अहिले त दाई आइज घर आइज भन्छन् नि। अनि ठुलो कान्छाले गोलभेडा लाछु, अरू नभए पनि त्यही गोलभेडासँग चामल साटेर खाम्ला दाई आइज भन्छ नि। सधैँभरि एउटै हुँदैन। हुन त मेरो भाइहरूले नराम्रो कहिले गरे छैन, त्यही नराम्रो होला है भनेर डर लाग्छ। आफ्नो छोराछोरी जस्तै भाइहरू हो तैपनि। धेरै पटक असफलताको स्वाद चाख्नु भएको नारायण राई मृत्युलाई अँगाल्न बाध्य हुनुभयो, तर सक्नु भएन। जस्तै यत्रो दुःखहरू पीडाहरू सम्झिँदा मान्छेहरूलाई त एउटा मानसिक रूपमा पनि त टर्चर हुन्छ नि। मेरो बच्चाहरू सानै हुँदा भाइहरूलाई हुर्काउँदै गर्दाखेरि त्यस्तै अब सानैदेखि भार परेर डिप्रेसन भएको थियो। अनि बल्झ्या थियो मलाई। मैले आज हामी जसरी भेट भइरहेछौँ, म इन्द्रेणीमा जसरी बोल्छु, हाम्रो कविता लामा बहिनी होइन, हाम्रो जीवन टन्डन, मलाई दाइले त चिन्नुहुन्छ पहिलेदेखि। समस्या पऱ्यो भने भन्नुहुन्छ, मैले भन्नै नसकौँ। यत्रो महिना लकडाउन भयो, ल कति तनाव भयो, छोराछोरीलाई भने जस्तो खुवाउन सकिएन, खाउँ लाउँ भन्ने उमेरमा होइन। मलाई थाहै नभए डिप्रेसन भएछ। अहिलेसम्म त्यो स्टाटस पनि थाहा होला। म तिनकुने गएको थिएँ, मेरो जन्मदिनको दिन थियो। जिन्दगी यस्तै रहेछ भने जस्तो म मर्न गएको थिएँ त्यो दिन। अनि मर्न गएँ। अनि फेरि तिनकुनेको पुलमुनि मेरो रुम यहाँ हो। अनि म तिनकुनेको पुलमुनि त्यहाँदेखि निस्केपछि मर्न गएको थिएँ। त्यहाँ पुगेपछि म यति वर्षसम्म असफल भएको छु, तर यी असफलताको स्वाद चाखिरहेको छु। मेरो जिन्दगी छ र चाखिरहेको छु। जिन्दगी छ भने सफल पाइन्छ। अनि सबैभन्दा ठुलो कुरो, हरेक कुरामा असफल भए पनि जिन्दगी पाउन सफल छु भनेर म फर्केर आएको हुँ। अहिले अलिक ठिक छु। असफलताको तितो अनुभवले हजुरलाई मृत्युको बाटोतिर लग्यो। मर्न गएको थिएँ, छोराछोरी पनि थियो, बुढी पनि एकदमै बुझ्ने छ, यस्तो भएन उस्तो भएन भन्दैन। सबैभन्दा ठुलो कुरो, म म्युजिकमा नलाग्नु पर्ने थिएछ, बरु पैसै कमाउनु लाग्नुपर्ने थिएछ। त्यही म्युजिकमा लागेर मैले सबै यति धेरै, नत्र भने अलि पैसा कमाउँथेँ होला, मेरो छोराछोरीलाई खुवाउन सक्थेँ होला, मेरो श्रीमतीलाई भने जस्तो लगाइदिन सक्थेँ होला। नानी बाबुहरूले मिठो मिठो खाना खोज्छन्, कहाँबाट दिने, के गर्ने भन्नुहुन्छ नि। हजुरको आर्थिक अवस्था अहिले के छ? दोहोरी बन्द हुनुभन्दा अगाडि अलिकति म बिरामी भएको थिएँ। अनि दोहोरीबाट पनि पैसा ल्याएको छैन। अनि अब त्यही हो, यताउति गरेर सापट्टु गरेर चलाइरहेको छु। सिद्धिनलाह सबै कुराहरू। के काम गर्नुहुन्छ उहाँले? उसले गलैँचा बुन्छ, अनि अलि काम हुन्छ। अनि त्यही छोराछोरीलाई हेर्दै बुन्छ। अलि कोही बेला यसो घाँस, कोही बेला चामल ल्याउँछ। यो दुःखको कुरा मेरो जीवनसङ्गीलाई भन्न म चाहन्न। उहाँले भन्नुभयो एक असफल यात्री हुँ म। उहाँले सुनाउनुभयो एक असफल यात्रीको पीडा। हजुरले आफ्नो भावना पोख्नलाई परिवारदेखि हामीलाई टाढा किन ल्याउनु भएको हजुरले? किनकि मसँग जिन्दगीभरि सँगै जिउने सँगै मर्ने भनेर त आएको छ। त्यत्रो दुःख दिएको छु। झन् म यति भित्रदेखि यत्रो दुःखी छु। अनि ऊ झन् दुःखी होला, यो कुरा सबै थाहा पाएर भनेर अनि मैले उसँग सँगै बसेर बोल्न नचाहेको। प्रायः म आफैभित्र राख्छु। कति कुराहरू सेयर गर्ने ठाउँ पनि हुँदैन। अनि सँगै बसेर बोल्नै सक्दिनँ भनेर अनि छुट्टै इन्द्रेणीमा बोले पनि छुट्टै बोल्नु पऱ्यो, पछि भिडियो हेर्छ नि भनेर। सुख दुःख सँगै साटौँला, सँगै बाँडौँला भनेर हजुरले बिहे गर्नुभयो। हजुरले आफ्नो मनमा आफै कुरा खेलाएर कहिलेसम्म बस्नु? उसलाई कति दुःख दिने नि। अनि जहिलेसम्म सहन सकिन्छ बसौँला भनेर। यो अर्काको छोरी ल्याएपछि होइन, त्यस्तो दुःख हुँदाखेरि गाह्रो लाग्ने रहेछ आफूलाई। अनि परिवारलाई भन्नै नमिल्ने त्यस्तो के पीडा हो हजुरमा, ल भन्नुहोस् त। यत्रो वर्ष मैले सङ्घर्ष गरेँ, म दुःखी छु मनदेखि होइन। म मर्न पनि गएको हुँ, तर म मरिनँ। किनकि मैले
मर्नभन्दा अगाडि यति मात्रै मेरो दिमागमा आयो कि हर कुरा हरेक ठाउँमा असफल। म साँच्ची भन्नु पर्दाखेरि म असफल स्टुडेन्ट, म असफल प्रेमी, म असफल श्रीमान, म असफल छोरा, म असफल बाउ, यी सब कुराहरूले मलाई मनमा खेल्छ। अनि म हरेक कुरामा मेरो करियर त छुट्टै डामाडोल, केही पनि छैन होइन, मसँग लगानी गर्ने पैसा छैन, त्यही भएर पनि म पछि परेको। जीवन सबै डामाडोल छ। कलाकार भएर एउटा गीत रेकर्ड गर्ने 1 रुपैयाँ छैन, खाने घाँस छैन। भगवान् सरी आमा बुवालाई गुमाउनु भयो, सानोदेखि नै भाइहरूलाई हेर्नुभयो, पालन तालन गर्नुभयो। के लाग्छ जिन्दगी अहिले सोच्दाखेरि हजुरलाई? आफैले बुझ्न सकिरहेको छैन जिन्दगी। म सानो छँदाखेरि ठुलो हुने रहर लाग्थ्यो, अलि ठुलो भएपछि जवान हुने रहर लाग्थ्यो। त्यस्तो हुँदाहुँदै जिम्मेवारी आइलाग्यो। जिम्मेवारी पुरा गर्दा गर्दा भाइहरूलाई पढाउँदा बढाउँदा बाबाको त्यस्तै हालत थियो। के यता गर्यो उता गर्यो, छोराछोरी पनि जन्म्यो हुर्क्यो। जिन्दगी आदि गएको थाहै पाइनँ। बुझ्नै सकिरहेको छैन यो असफलता। कहिल्यै कहीँ लाग्छ सबैको जिन्दगीमा सफलता आउँछ, मेरोमा कहिल्यै सफलता आउँदैन। सायद मेरो जिन्दगीको नामै असफलता होला। यस्तो दुःख पर्दा, यस्तो पीडा पर्दा हजुरले आफ्नो दुःखलाई इन्द्रेणीमा किन प्रस्तुत गर्नु भएन? हाम्रो सरकारले भन्दा इन्द्रेणीले बढी गरिरहेको थियो सबैलाई। इन्द्रेणीले मात्रै कतिलाई गर्नु, अब अलिअलि दुःख हामीले नि खप्दा होला नि भन्दै बसियो। अलिअलि खुलेपछि त्यही फर्निचरमा 100-200 दिन हुन्थ्यो, जो चिनेको दाइको थियो। काम हुँदा हुँदा जान्थेँ अनि त्यहीँबाट त्यो धुलोमै काम गरेर लिएर काम चलाउँथेँ। अनि अहिले पनि अस्तिसम्म भएको थियो 2-4 दिन। अनि अहिले चाहिँ मैले भने नि कारखानासँगै जोडेकै मान्छे मरेछन् अनि दाइले बन्द गरिदिनु भयो। उहाँ पनि गाह्रो छ, धेरै पैसा दिन सक्नुहुन्न, अलिअलि खर्च लाउँदै गर भन्नुहुन्छ। आँसु बगाइराख्नु भएको छ, कहिलेसम्म यो पीडालाई तपाईँले मनमा गुम्साइराख्नुहुन्छ? अब बिस्तारै भन्छु उसलाई पनि। अब त अलिअलि भिडियो हेर्छ अनि हामी कुरा हुन्छ। प्रायः जसो भन्ने चाहिँ गरेको थिइनँ मैले उसलाई, यस्तो भएको छ मलाई। प्रायः जसो म बिरामी हुँदाखेरि पनि मलाई गाह्रो भयो भने म सिरा गोडेर झप्पै सुत्छु। अनि मलाई एकदमै मन दुखेर कोही कोही बेला आधी रातमा उठेर म यसरी नै रोइरहेको हुन्छु आवाज ननिकाली। एक दिन चाहिँ थाहा पाएछ अनि त्यहाँबाट घरभित्र रुन्न। उसलाई भने जस्तो लगाइदिन सकेको छुइनँ, भने जस्तो खुवाउन सकेको छुइनँ, यी कुराहरू चाहिँ। अनि अब फेरि म आफ्नो करियरकोले गर्दाखेरि म दुःखी छु। त्यो कुरा चाहिँ उसको छेउमा मलाई गर्न मन लाग्दैन। श्रीमतीको पीडा, छोराछोरीको पीडा, बुवा मम्मीको पीडा त छुट्टै छ। अन्तिममा यी सबै पीडालाई सम्झेर हजुरले के भन्नुहुन्छ? कति कुराहरू बोल्नलाई शब्द आउँदैन र कति कुराहरू शब्द हुन्छन्, शब्दकोशमा हुन्छन्, तर हामी जस्तो अनपढलाई थाहा हुँदैन। सायद म सफल भएँ भने मेरो परिवार पनि खुसी राखौँला, नभए अब यस्तै होला। सुकेर जाँदैन, रोकेर रोकिँदैन, सुकेर जाँदैन, रोकेर रोकिँदैन, भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी। धन्यवाद। धेरै धेरै धन्यवाद हजुरलाई। जाँदा जाँदै अन्तिममा हजुर के भन्नुहुन्छ? संसारलाई सबैजनालाई सहयोग गर्ने इन्द्रेणी टिम आज सायद म खुसी पनि छु, दुःखी पनि छु। कस्तो हो भने दुःखी यो कारण कि म एउटा कलाकार भएर चल्न सकिनँ। जुन ठाउँमा हिजो खाली खुट्टा ओखलढुङ्गादेखि काठमाडौँ छिरेको थिएँ, म त्यस्तै अवस्थामा छु। मेरो छोराछोरी त्यस्तै अवस्थामा छन्। अनि म खुसी यस कारण छु कि म कलाकार भएर सायद होला कृष्ण दाई लगायत हाम्रो कविता बहिनी, हाम्रो दिपक भाइ, जीवन सर, नवीन सिग्देल, नवराज सर यहाँसम्म आइदिनु भयो। हाम्रो सम्पूर्णलाई एकदमै धन्यवाद। र सम्पूर्ण देशदेखि विदेश भएको सम्पूर्णले धेरैले हेर्नुहुन्छ इन्द्रेणी, सबैलाई फेरि पनि मेरो नमन। 17-18 वर्षसम्म अनवरत रूपमा कलाकारिता क्षेत्रमा सङ्घर्षरत नारायण राई अहिले यस्तो अवस्थामा हुनुहुन्छ। उहाँको जिन्दगी दुःखले असफलताले जेलिएको छ। कलाकारका सङ्घ संस्थाहरू छन्, कलाकारको हकको निमित्त बोल्ने सङ्घ संस्थाहरू छन्। उहाँहरूले पनि उहाँहरूको दुःखलाई मध्यनजर गरिदिनु होला भन्ने हामी विनम्र अनुरोध गर्दछौँ। यहीँबाट उहाँहरूले हेर्नुभएको छ भने नारायण राईको अहिले घरमा बिहान साँझ हातमुख जोड्ने समेत अवस्था छैन। अहिले
उहाँको घरमा जाम, घरमा कोही हुनुहुन्न, घरबास छैन, यहाँ बसौँ गाँसबास छैन। उहाँको यो अवस्थालाई हजुरहरूले देख्नु भएको छ भने कृपया उहाँलाई देश विदेशबाट जतिले हेर्नुभएको छ उहाँलाई सहयोग गरिदिनु होला र यो कार्यक्रमलाई सबै समक्ष पुर्याउनलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। देश विदेशबाट इन्द्रेणीलाई विश्वास गरी जसलाई पीडा छ, जसलाई दुःख छ त्यसैलाई दिनु भनेर इन्द्रेणीलाई विश्वास गरेर पठाएको रकम मध्येबाट उहाँलाई हामीले आज 10,000 रुपियाँ ल्याएका छौँ। यो हस्तान्तरण गर्न चाहन्छु। के भन्नुहुन्छ देश विदेशबाट हेर्नुभएको दर्शकहरूले? जति पनि देश विदेशमाबाट हेरिरहनु भएको छ, एकदमै गाह्रो अवस्थामा हामी गुज्रिरहेका छौँ। सबैको अवस्था गाह्रै छ। त्यहीमध्येमा पनि यतिका वर्ष सङ्घर्ष गरेर पनि सहयोग गरिदिनु होला म अपिल गर्न चाहन्छु हाम्रो दर्शकबिनहरूलाई। हजुरको फोन नम्बर 98 18 22 19 55। 98 18 22 19 55मा फोन गरेर नारायण राईलाई हजुरहरूले सहयोग गरिदिनु होला। 98 41 48 98 35मा इन्द्रेणीको आधिकारिक नम्बरमा पनि हजुरले फोन गरेर सहयोग गर्न सक्नुहुनेछ। काठमाडौँको सहरमा एउटा सानो कोठामा ठुलो परिवारको साथ बस्नुभएको नारायण राई यति बेला हामी नारायण राईको सहपरिवारसँगै छौँ। नारायण राईले परिवारसँग आफ्नो वेदनालाई देखाउन नचाहेर हामीलाई छुट्टै लगेर जानुभयो। हजुरको श्रीमानले दुःख आफ्नो पीडा देखाउनुहुन्न कहिले? हजुर, उहाँले कहिले पनि देखाउनुहुन्न र मलाई उहाँलाई गाह्रो परेको र मलाई भन्नुहुन्न र उहाँलाई अब पहिला नै योभन्दा अगाडि 2 वर्ष त्यो डिबीसँग दबाई खानुभएको थियो अनि अस्ति फेरि खानुभएको जस्तो लागेछ मलाई। त्यो भन्नुभएको छैन, मैले यसो हेरेँ। के कुरा त थाहा हुन्छ होला त? हुन्छ, अलिअलि हुन्छ, तर उहाँले चाहिँ मलाई टेन्सन हुन्छ भनेर भन्नुहुन्न। अब उहाँले अब सबै व्यवहार उहाँले गर्नुहुन्छ। अलिअलि सोध्छु अब उहाँलाई अब के टचर दिनु, के आफूले पनि सके जस्तो मैले नि अब आफूले आएको, आफूले जानेको, आफूले बुझेको जस्तो कामहरू मैले प्रायः जस्तो गरिरहेको छु र हाम्रो परिवारलाई अहिले यो कोरोना अब यो रोगले गर्दा अहिले चाहिँ अलिकति केही अब त्यो अब रासन पानी भनौँ न, घर व्यवहार अब त्यस्तै अब महिलालाई त्यसको टेन्सन हुँदो रहेछ भनौँ सर। काठमाडौँको ठाउँ यति सानो कोठामा यत्रो परिवार बसिराख्नु भएको छ, कसरी जीविका चलाइराख्नु भएको छ हजुरले? अलिअलि रासन पानी भरेको थियो अस्ति, काम हुनुभन्दा अलिकति बन्द हुनुभन्दा अलिकति त्यसले गरिराखेको छ। अब चाहिँ आवश्यकतै परिराखेको छ। अब पनि यस्तै भयो भने चाहिँ गाह्रै हुन्छ। खाना बस्न पनि हम्मे हम्मे छ भनिराख्नु भएको छ। केटाकेटीले मिठो मिठो खाना खोज्दा तपाईँको कहीँ कतै मन दुख्दैन? त्यो दुख्छ नि सर। अब आफूले भनेको जस्तो दिनु पाउँदैन, लाउन पाउँदैन। त्यही घरभित्र जस्तो हुन्छ, जाउलो अब जे हुन्छ त्यही खाऊ भन्यो, भातभर भुटेर खाऊ भन्यो, त्यस्तैले टारिराखेको छु सर। यस्तै हो। अब हजुरलाई त उहाँले त के भन्नुहुँदो रहेछ? धेरै पीडा रहेछ नि त उहाँमा। उहाँ पनि त एउटा केटा मान्छे हो। उहाँलाई आफ्नो परिवार राम्रो सुखले राखौँ, अलि राम्रोसँग खाउँ लाउँ भन्नुहुन्छ होला। तर अब यो सङ्गीत क्षेत्रमा लाग्नुभयो, पहिलादेखि लाग्नुभयो, हाम्रो बिहेभन्दा अगाडिदेखि लाग्नु भएको रहेछ। हजुरलाई के समस्या छ भने भन्नुहोस् भनेर कहिले भन्नुभयो कि न? कहिले पनि भनेको छैन, भन्नु त भनेको छैन। नभए पनि पैसाकै कारणले यस्तो भएको हो मलाई मनमा चाहिँ लाग्छ के। पैसाले अलिकति चल्न नसकेको। अब बिहे गरेको पनि अब 14 वर्ष पुरो भएर 15तिर लाग्यो। त्योभन्दा अगाडि सङ्गीतमा लाग्नु भएको रहेछ। नारायण राईलाई त सधैँ हजुरहरूले पर्दामा देखिराख्नु भएको थियो। आज उहाँको श्रीमती, उहाँको छोरा, नाम के अरे हजुरको? पर्पोज के राई। कतिमा पढ्नुहुन्छ? 1 मा। पर्पोज राई अनि उहाँको श्रीमती, उहाँको आज 4वटै परिवारलाई हामीले एकै ठाउँमा राखेर कुराकानी गरिरहेका छौँ। हजुर परिवारसँगै बस्नु भएको छ अहिले? छोरा छोरी श्रीमती सबै आजसम्म तपाईँले दुःख पोख्नु भएन भनेर उहाँले पनि? म बच्चैदेखि हरेक कुरा भार थामेर हिँड्ने मान्छे। मलाई केही हुँदैन। म चाहिँ यस्तो म सकेसम्म उनीहरूलाई म दुःख नदिने कोसिस गर्छु, सकेसम्म राम्रो गर्ने कोसिस गर्छु। र अब यसो होइन, अझ गीत पनि बनाइरहेको हुन्छु, गीतहरू पनि थुप्रै अब सिर्जना गर्छु। अझ चल्न सके त उनीहरूलाई राम्रै गर्न सक्थ्यो कि, राम्रै ठाउँमा राख्ने, राम्रै खुवाइदिन सक्थ्यो कि जस्तो लाग्छ होइन। सबै कुरा अब त्यस्तो दुःखहरू चाहिँ मलाई फुर्दैन मलाई उनीहरूको छेउमा चाहिँ। किनभने हामी पनि बच्चामा सानोमा बाबा मम्मीको दुःख हेरेर होइन, अब बिहान त खाइयो बेलुका के खाने भनेर कुरा हुन्थ्यो। अनि हामीलाई मनमा एकदमै डर हुन्थ्यो, एकदमै। अब यसपालि त अनिकाले लान्छ के अरे बाबाआमाले भन्ने बित्तिकै हाम्रो मनमा
एकदमै एक प्रकारको त्रास हुन्थ्यो। त्यसैले गर्दाखेरि मैले कहिले पनि मेरो छोराछोरी मेरो श्रीमतीलाई मलाई खर्चको अभाव छ, मलाई गीत गरेको ऋण छ, मैले गीत गर्न नपाएको होइन, अब कति अहिले त अझ केही गर्न नपाएर होइन, म त यत्रो वर्ष गीत गाएको, म एकचोटि काहीँ नभए पनि युके जानु पाएँ भने अलिअलि कमाइ हुन्थ्यो होला भनेर मैले धेरैचोटि धेरैलाई सोधीखोजी गरेँ क्या। अनि अब हामी पूर्वतिरको राईहरूलाई चाहिँ दोहोरी अब सुन्नुहुन्न, अनि पश्चिमतिरको अब सङ्घ संस्थाले हामीलाई सपोर्ट नगर्दो रहेछ। मैले उनीहरूलाई भने जस्तो गर्न नसकेकै पीडा सबैभन्दा बढी हुन्छ क्या एउटा छोरा मान्छेलाई, र त्यो कुरा चाहिँ कहिले पनि हामी सकेसम्म नभन्ने कोसिस गर्छु म चाहिँ सकेसम्म होइन। अब छोराछोरी त्यस्तै अवस्थामा छन्, बुढी त्यस्तै अवस्थामा छ, ती सबै कुराहरू चाहिँ हामीले त्यो दुःखहरू चाहिँ यस्तो भयो उस्तो भयो, मैले तिमीहरूलाई यो गर्न सकिनँ, म फ्याट्टै उनीहरूलाई भन्न सक्दिनँ त्यो कुराहरू चाहिँ होइन, उनीहरूलाई कहिले खोल्दिनँ। बरु कता होइन रिसाए जस्तो होइन बटारे जस्तो गरेर बरु हिँड्छु होइन। गीत गरेर पनि केही हुने छैन क्या होइन। 15 लाख 8 लाख 7 लाख त एउटा भिडियोको नर्मली गरिरहनु भएको हुन्छ अब चलेको मान्छेहरूले। मैले त 8,000 निकाल्न पनि सक्दिनँ। माया नरुवाऊ मनबारी नगर, मनका सबै कुरा भन्छु सुनि बसन, यो मोटु म तिम्रै नाम गरिदिऊ कि जाना, म तिमी चौकी बन्नु के त। नारायण राईका ती वेदना, ती कुडिएका मनका व्यथा, ती भोगाईहरूलाई बहाउँदै गर्दा उहाँको छोरी भक्कानो छोडी रुँदै यस्तो भन्नुभयो। कतिमा पढ्नुहुन्छ हजुर? 6मा पढ्नुहुन्छ? के हुनुहुन्छ? म बी पोजिसनमा। अनि बाबाको कुरा सुन्दा हजुर रुनुभयो? बाबाले चाहिँ कहिले हामीलाई भन्नुभएको थिएन क्या त्यस्तो कुरा होइन। आज बाबाले भन्छ रुन मन लाग्यो, कहिले भन्नुहुन्न थियो। त्यस्तो दुःख भएको कहिले थाहा थिएन।